हेलो एमबीबीएस फर्स्ट सेमिस्टर नेपालकै सबैभन्दा सस्तो शुल्कमा र सबैभन्दा फ्लेक्सिबल टाइममा क्लास लगेर सबैभन्दा उत्कृष्ट नम्बर ल्याउने होइन त हामीले क्लास सुरु गर्दैछौँ भदौ 8 गतेबाट हुने एक्जामको लागि एक्जाम ओरिएन्टेड एकदमै स्पेसल इफेक्टिभ क्लास हुँदैछ साँझ 8 बजेदेखि 9:30 बजेसम्म हुने यस कक्षामा तपाईँहरूले जुम एप्लिकेसनबाट क्लास लग्न पाउनुहुन्छ भने डेली क्लासको रेकर्डेड भिडियो पाउनुहुन्छ एकदमै इफेक्टिभ क्लास हुने हुनाले अबको यो बचेको समयलाई एकदमै अप्टिमम युटिलाइजेसन गरी बेस्ट एन्ड बेस्ट रिजल्ट ल्याउनको लागि तुरन्त क्लास जोइन गरिहाल्नुहोस् क्लासमा जोइन हुनको लागि फेसबुक पेज ए टु जेड अनलाइन इन्स्टिच्युटमा मेसेज गर्न सक्नुहुन्छ या 9866214616 मा कल व्हाट्सएप टेक्स्ट गरेर बुझ्न सक्नुहुन्छ अन्तिम समयमा इफेक्टिभ लर्निङद्वारा इफेक्टिभ रिजल्ट ल्याउनको लागि यो अवसर नछुटाउनुहोस् हाम्रो एउटा सेसन केही दिन अगाडि मात्रै सकिएको छ त्यो सेसनको रेकर्डेड भिडियो पनि हामीले तपाईँहरूलाई प्रोभाइड गर्छौँ ओल्ड इज गोल्डको स्ट्याटिस्टिकल मेथडको इक्जाम ओरिएन्टेड क्लासको लागि 2000 मात्रै पे गरेर तपाईँले पढ्न सक्नुहुन्छ भने म्यानेजरियल इकोनोमिक्सको न्युमेरिकल पार्टलाई 1500 रुपिज पे गरेर पर्चेज गरेर स्टडी गर्न सक्नुहुन्छ